ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 माघ 16 गते आइतबार, तारिख छ 30/1/2022 को बाबाको अव्यक्त महावाक्य रिवाइज छ 2/1/1990 को बाबाको अव्यक्त महावाक्य हैन। त आज बाबाले विशेष गरेर मुख्य पोइन्टमा मुख्य सारमा भन्नुहुन्छ, सारा ज्ञानको सार स्मृति। सारा ज्ञानको सार स्मृति। अघिल्लो हप्ता बाबाले कुन पोइन्टमा मुरली चलाउनु भएको थियो? अस्ति के को बारेमा? सारा पढाइको सार बाबाले के भन्नुभएको थियो? आउनु र जानु हैन। सारा पढाइको सार आउनु र जानु। त आज बाबाले सारा ज्ञानको सार स्मृति हैन, त्यसको बारेमा स्पष्टीकरण गर्नुभएको छ। बाबा भन्नुहुन्छ, आज समर्थ बाबाले आफ्ना चारैतिरका सर्वसम्बन्ध बच्चाहरूलाई देखिरहनु भएको छ। सर्वसमर्थ बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक समर्थ बच्चा आफ्नो सामर्थ्य अनुसार अगाडि बढिरहेका छन्। बाबाले देख्न त हरेक बच्चाहरूलाई समर्थ रूपमा नै देखिरहनु भएको छ। शक्तिशाली हैन बच्चा भनेर देखिरहनु भएको छ। हरेक बच्चाहरूको आफ्नो आफ्नो शक्ति छ हैन, आफ्नो सामर्थ्य अनुसार आफ्नो शक्ति अनुसार अगाडि बढिरहेका छन्। यो समर्थ जीवन अर्थात् सुखमय, श्रेष्ठ, सफलता सम्पन्न अलौकिक जीवनको आधार के हो? बाबाले सोध्नुभयो, यो समर्थ जीवन हैन, यो श्रेष्ठ जीवन अर्थात् हैन सुखमय, श्रेष्ठ, सफलता सम्पन्न अलौकिक जीवनको आधार के हो त? बाबा सोध्दै हुनुहुन्छ। आधार हो एक शब्द। माथि के भन्नुभयो बाबाले? स्मृति हैन। सदा शक्तिशाली बन्नको लागि हैन, आफ्नो जीवनलाई सुखमय बनाउनको लागि, जीवनमा श्रेष्ठ सफलताले सम्पन्न बन्नको लागि त हामीलाई के हुनु पर्यो त? स्मृति हुनु पर्यो नि। म के बनिरहेको छु, मैले के गरिरहेको छु, म कसको बनिरहेको छु हैन, मैले के प्राप्त गरिरहेको छु, यी सबै कुराको स्मृति भयो भने हैन सजिलैसँग त हाम्रो जीवन शक्तिशाली सो त भन्छ। शक्तिशाली स्थिति बनाउनको लागि स्मृति पनि ठिक हुन पर्यो। जब स्मृति नै हाम्रो ठिक छैन भने स्थिति कसरी बन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ, यो अलौकिक जीवनको आधार के हो? आधार हो एक शब्द, स्मृति, बस हैन। त्यसै पनि सारा ड्रामाको खेल नै हो विस्मृति र स्मृतिको। हुन त सारा ड्रामाको खेल नै यस्तो बनेको छ त कहिले स्मृति कहिले विस्मृति। यस समयमा स्मृतिको खेल चलिरहेको छ। बाप दादाले तिमी ब्राह्मण आत्माहरूलाई कुन आधारमा परिवर्तन गर्नुभयो? केवल स्मृति दिलाउनु भयो। के स्मृति दिलाउनु भयो बाबाले? त बाबाले भन्नुहुन्छ, सारा सृष्टिको ड्रामाको खेल भनेको स्मृति विस्मृतिको खेल त हो नै, तर पनि वर्तमान समयमा बाबा भन्नुहुन्छ स्मृतिको खेल चलिरहेको छ। जो अहिले हामी चलिरहेका छौँ त हाम्रो ब्राह्मण जीवनमा पनि स्मृतिको खेल चलिरहेको छ। कुन कुन कुराको स्मृति दिलाउनु भएको छ बाबाले? बाबाले केवल हामीलाई स्मृति दिलाइरहनु भएको छ नि, भएको छैन। हामीलाई आत्माको स्मृति पनि थिएन, परमात्माको स्मृति पनि थिएन, ड्रामाको ज्ञानको सारा कुनै कुराको पनि स्मृति थिएन। हाम्रो भविष्यमा हैन, अघिल्लो हामी पूर्व जन्ममा हामी के थियौँ भन्ने कुराको स्मृति पनि हामीलाई थिएन हैन। र अब हामी भविष्यमा के बन्दैछौँ भन्ने कुराको स्मृति पनि थिएन। त्यसैले अहिले बाबाले सारा स्मृति अहिले संगम युगमा गराइरहनु भएको छ। त्यसैले बाबा भन्नुभयो अहिले स्मृतिको खेल चलिरहेको छ
हैन। त्यसैले तिमी ब्राह्मण आत्माहरूलाई कुन आधारमा परिवर्तन गर्नुभयो त भन्दा स्मृतिको आधारमा। जब स्मृति भयो तब त हामीले आफ्नो जीवनलाई परिवर्तन गर्यौं नि, म यस्तो बन्नुपर्छ, म यस्तो थिएँ हैन, निश्चय बुद्धि भयो। त्यसैले बाबा भन्नुभयो केवल स्मृति दिलाउनु भयो, तिमी आत्मा हौ न कि शरीर। मुख्य त कुन कुराको स्मृति? आत्माको स्मृति। यो स्मृतिले कति अलौकिक जीवन परिवर्तन गरिदियो। सबै थोक परिवर्तन भयो नि, भयो कि भएन? आत्माको स्मृति आउने बित्तिकै त बाबाले भन्नुभयो सबै थोक परिवर्तन भयो नि। मानव जीवनको विशेषता हो नै स्मृति। बीज हो स्मृति। पहिला सुरुवात केबाट हुन्छ? बीज भनेको स्मृति रहेछ। स्मृतिबाट नै सुरुवात हुन्छ। जस्तो हाम्रो स्मृति हुन्छ त्यस्तै हाम्रो स्थिति हुन्छ हैन। त्यसैले बाबा भन्नुभयो जुन बीजबाट वृत्ति, दृष्टि, कृति र स्थिति सबै परिवर्तन हुन्छन् त्यसैले गायन गरिन्छ। जस्तो स्मृति त्यस्तै स्थिति। बाबाले तिम्रो स्मृति फाउन्डेसनलाई नै परिवर्तन गरिदिनु भयो। त बाबाले हाम्रो स्मृतिको जुन फाउन्डेसन छ नि, मेन जडलाई नै के गर्नुभयो त? परिवर्तन गरिदिनु भयो। फाउन्डेसन श्रेष्ठ भएपछि सो त पुरा जीवन नै श्रेष्ठ भयो। पहिला त आफ्नो आन्तरिक स्थितिको फाउन्डेसन के गर्न पर्यो? मजबुत गर्न पर्यो नि। जब मेरो भित्रको स्थिति नै ठिक छैन भने हैन, जीवन कसरी ठिक हुन सक्छ हैन? मेरो भित्रको स्मृति नै ठिक छैन भने त बाहिरी स्थिति कसरी ठिक हुन सक्छ? त्यसैले बाबाले भन्नुभयो फाउन्डेसन श्रेष्ठ भएपछि स्वतः जीवन नै के भयो त? श्रेष्ठ भयो। कति सानो कुराको परिवर्तन गरिदिनु भयो। तिमी शरीर होइनौ, आत्मा हो। कति सानो कुरा हैन, कति सूक्ष्म छ, महीन छ, तर एकदम महत्त्वपूर्ण छ नि। त बाबा भन्नुहुन्छ यो परिवर्तन हुन साथ तिमी मास्टर सर्वशक्तिमानको स्मृतिबाट समर्थ बन्यौ। अहिले यो समर्थ जीवन कति प्यारो लाग्छ। स्वयं पनि स्मृति स्वरूप बन्यौ र अरूलाई पनि यही स्मृति दिलाएर केबाट के बनाइदियौ भन्नुहुन्छ हैन। स्वयं पनि स्मृति स्वरूप बन्यौ त अरूलाई पनि बाबा भन्नुहुन्छ तिमीले स्मृति दिलाएर उनीहरूलाई पनि केबाट के बनाइदियौ? के बनाइदियौ? त बाबा भन्नुहुन्छ केबाट के बनाइदियो? यो स्मृतिले संसार नै परिवर्तन गरिदियो। यो ईश्वरीय संसार कति प्यारो लाग्छ कि लाग्दैन? यो ईश्वरीय संसार कति प्यारो लाग्छ भन्नुहुन्छ बाबाले। के को कारणले? स्मृतिबाट समर्थ जीवन प्राप्त भयो, जसबाट परिवर्तन भयो हैन। परिवर्तनको आधारमा नै सारा परिवार के लाए त फेरि प्यारो। चाहे सेवा अर्थ सांसारिक आत्माहरूसँग रहन्छौ, तर मन सदा अलौकिक संसारमा रहन्छ कि रहन्न? बाबा भन्नुभयो चाहे सेवा अर्थ हामी दुनियाँको सांसारिक त्यो आत्माहरूसँग हामी रहन्छौँ हैन, उनीहरूको त्यो माहौलमा हामी रहन्छौँ, त्यो सङ्गठनमा रहन्छौँ। भले सांसारिक त्यो अवस्थामा रहेर पनि अलौकिक संसारमा तिम्रो मन रहन्छ भन्नुहुन्छ बाबाले। रहन्छ कि रहँदैन हैन? लौकिक संसारमा रहेर पनि अलौकिक संसारमा मन रहन्छ हैन। मन र बुद्धिको भले कर्म गर्नको लागि हामी उनीहरूको बीचमा छौँ, सङ्गठनमा छौँ, उनीहरूको बीचमा रहेर कर्म गरिरहेका छौँ, तर पनि उनीहरूको आकर्षणले मलाई आकर्षित गर्दैन। तर त्यो स्थानमा त्यो अवस्थामा रहेर पनि मलाई अलौकिक संसारले नै के गरिरहेको छ? आकर्षण गरिरहेको छ। त्यसैले बाबा भन्नुभयो यसैलाई भनिन्छ स्मृति स्वरूप। हर परिस्थितिको बीचमा रहेर पनि यस्तो अनुभूति गर्न सक्नु हैन। लौकिक सांसारिक जीवनमा रहेर पनि अलौकिक संसारको अनुभूति गर्न सक्नु। त बाबा भन्नुहुन्छ यसलाई भनिन्छ स्मृति स्वरूप। कुनै पनि परिस्थिति आओस् तर स्मृति स्वरूप आत्मा समर्थ भएको कारणले परिस्थितिलाई के सम्झिन्छौ? सोध्दै हुनुहुन्छ बाबाले हैन। त कुनै पनि परिस्थिति नै किन नआओस्, तर बाबा भन्नुहुन्छ तिमी आत्मा त समर्थ स्वरूप हो नि, शक्तिशाली हो नि, मास्टर सर्वशक्तिवान हो
हैन। त बाबाले जब हामीलाई आफ्नो बनाउनु भयो तब हामीले मास्टर सर्वशक्तिवानको स्मृति स्वरूप जब हामी बन्यौं त हामी मास्टर सर्वशक्तिवान बन्यौं भने त बाबा भन्नुहुन्छ यस्तो सर्वशक्तिवान आत्माले परिस्थितिलाई के सम्झिन्छौ त नि भन्नुहुन्छ बाबा। के सम्झिन्छौ परिस्थितिलाई? समर्थ स्वरूप आत्मा हो नि। समर्थ स्वरूप आत्माले त जस्तो सुकै परिस्थिति आए पनि त्यो परिस्थितिलाई के सम्झिन पर्यो? त बाबा भन्नुहुन्छ कति सजिलो छ खेल। जस्तो सुकै परिस्थिति आए पनि अब के लाग्छ त भन्दा खेल हैन। खेल खेल्ने क्रममा कहिले अप्ठ्यारो पनि हुन्छ, कहिले सहज पनि हुन्छ। कहिले सबै खेल एउटै प्रकारका हुँदैनन् नि। कोही खेललाई अलि धेरै मेहनत गर्नुपर्छ, कोही खेल फेरि सरल रूपका पनि हुन्छन्। त्यस्तै परिस्थिति भनेको पनि मेरो लागि एउटा के हो त? खेल हो। अब कहिले आत्तिदैनौ, चाहे जतिसुकै ठुलो परिस्थिति होस्, तर समर्थ आत्माको लागि त्यो केवल मन्जिलमा पुग्दा बाटोमा आइपर्ने सिन अर्थात् बाटाको दृश्य हुन्छ। साइड सिनहरू त राम्रो लाग्छ नि। बाबा भन्नुहुन्छ जसरी हामी यात्रा गर्दाखेरि कुनै ठाउँमा हामी जाँदैछौँ लक्ष्य बनाएर, त्यो ठाउँमा मलाई पुग्नु छ, तर बाटोमा जाँदा अनेक प्रकारका सिनहरू देखिन्छन् हैन। तर त्यसलाई हामीले के गर्छौँ? साइड सिनको रूपमा हामीले देखिरहेका हुन्छौँ। त्यसको असर हाम्रो आन्तरिक स्थितिमा पनि परेको हुँदैन, किनकि मेरो लक्ष्य त त्यो स्थानमा पुग्नै छ। बाँकी त्यो परिस्थितिको बीचमा त्यहाँ खडा हुने लक्ष्य त मेरो छैन। त्यस कारणले गर्दा जस्तो सुकै भए पनि हामीलाई के लाग्छ? जस्तो सुकै सिन देखे पनि राम्रो लाग्छ हैन। र त्यस्तो राम्रो अनुभूति गर्दै गर्दै अनि बल्ल हामी आफ्नो लक्ष्यसम्म पुग्न सक्छौँ। आफ्नो स्थान जहाँ हामी जान खोजिरहेका छौँ त्यो स्थानमा हामी पुग्छौँ। त्यस्तै प्रकारले बाबाले भन्नुभयो यो परिस्थिति भनेको पनि साइड सिनहरू। साइड सिनमा कहिले राम्रा नराम्रा हैन, सहज सजिला अप्ठ्यारा कस्ता कस्ता सिनहरू देखिन्छन्। त बाबा भन्नुहुन्छ यो हुन्छ। त्यही भएर यो परिस्थितिहरूसँग पनि तिमी नात्तिए भन्नुभयो बाबाले। यो पनि एउटा खेल हो हैन। खर्च गरेर पनि साइड सिन हेर्न जान्छन्। यहाँ पनि आजकल आबु दर्शन गर्न जान्छौ नि, यदि बाटोमा साइड सिनहरू भएनन् भने त्यो मार्ग राम्रो लाग्छ? लाग्दैन नि। त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ जीवनमा परिस्थितिहरू आएनन् भने पनि हैन त्यो खेल पनि राम्रो लाग्दैन भन्नुहुन्छ बाबाले। किनकि जति परिस्थितिहरू समस्याहरू आउँछन् त्यति हामी अगाडि बढ्छौँ, त्यति हामी अनुभवी हुन्छौँ हो कि होइन? त्यति हाम्रो स्थिति मजबुत हुन्छ। अब परिस्थिति नै आएनन्, सजिलै यत्तिकै खुरुखुरु अगाडि बढ्न थालियो भने त त्यसमा के अनुभवी भइयो हैन? मेहनत पनि त भएन नि त, फेरि त्यो अनुसारको प्राप्ति पनि त हुँदैन हैन। त्यो बाबा भन्नुहुन्छ त्यही भएर अब कहिल्यै पनि तिमी आत्तिदैनौ। यो परिस्थिति भनेको तिम्रो लागि के हुन् त? साइड सिनहरू हुन् भन्नुभयो बाबाले यो जीवनको यात्रामा। यदि बाटोमा साइड सिनहरू भएनन् भने त्यो मार्ग राम्रो लाग्छ? बोर हुन्छौ। यस्ता स्मृति स्वरूप समर्थ स्वरूप आत्माको लागि परिस्थिति भन, पेपर भन, विघ्न भन, समस्या भन, सबै साइड सिन हुन् हैन। आज बाबाले के भन्नुभयो हैन? सबै साइड सिन हुन् हैन। हामी समर्थ स्वरूप आत्माहरूको लागि परिस्थिति केही पनि होइनन्, यो परिस्थिति भनेका साइड सिन हुन् भन्नुभयो बाबाले। जस्तो सुकै परिस्थिति नै किन नहोस्, चाहे हामीले त्यसलाई परिस्थिति बनाऊ, चाहे पेपर बनाऊ, चाहे विघ्न बनाऊ, चाहे समस्या बनाऊ, यो सबै साइड सिन हो भन्नुभयो बाबाले। आज स्मृति रहन्छ। यी मन्जिलका साइड सिनहरू अनेक पटक पार गरेको छु, नथिङ न्यू। यस्ता परिस्थिति त हामीले कतिचोटि पार गरियो कि गरिएन? यो 5000 वर्षको कल्प त कति पटक रिपिट भयो भने यो स्मृति रहन पर्यो भन्नुहुन्छ बाबाले हैन। यो नथिङ न्यू, यसको पनि फाउन्डेसन के भयो त बाबाले भन्छ यसको फाउन्डेसन के भयो? जब हामी साइड सिनहरू मन्जिलमा पुग्नको लागि जब हामीले साइड सिनहरू देखिरहेका छौँ, जुन सिनहरू हामीले अनेक पटक पार गरेको अहिले पनि हामीले पार गर्नै पर्छ। नथिङ न्यू, यो केही पनि होइन, यो कुनै नौलो कुरा होइन, यो के भयो त भन्नुहुन्छ बाबाले? यो पनि एउटा स्मृति हो नि भन्नुभयो बाबाले, हो कि होइन? त यसको पनि फाउन्डेसन के भयो? स्मृति। यदि यो स्मृति बिर्स्यो भने अर्थात् फाउन्डेसन हल्लियो भने जीवनको पुरा बिल्डिङ हल्लिन थाल्छ।
हल्लिन्छ कि हल्लिन्न? कहिलेकाहीँ मायाले थोरै संशय ल्याउँदा कति हल्लिन्छ। त्यस्तै बाबाले भन्नुभयो यो स्मृति स्वरूप बन। अब यो स्मृति हैन, कहिले पनि बाबा भन्नुहुन्छ नबिर्स, सदा समर्थ स्वरूप स्मृति स्वरूप बन। यदि स्मृतिलाई तिमीले बिर्स्यौ भने तिम्रो फाउन्डेसन नै हल्लियो हैन। भित्रको मेन जग नै हल्लिएपछि अनि जीवन रूपी घर बलियो बल्ला। त्यसैले बाबा भन्नुहुन्छ जीवनको पुरा बिल्डिङ हल्लिन थाल्छ, तर तिमीहरू त अचल छौ नि भन्नु बाबाले। सारा पढाइको चारै विषयको आधार पनि स्मृति हो। सारा विषयको हैन, चारै विषय, सारा पढाइको चारै विषयको आधार हैन भनेको पनि के हो त? स्मृति नै हो। ज्ञान, योग हैन, धारणा र सेवा, जुन यी चारवटा विषय छन् नि, त यो चारवटा विषयको आधार भनेको पनि स्मृति नै हो भन्नुहुन्छ बाबाले। स्मृति भयो भने मात्रै यी विषयमा हामी पास हुन सक्छौँ। स्मृति भएन भने फेरि हामी के हुन्छौँ? फेल हुन्छौँ। हामी समर्थ स्वरूप बन्न सक्दैनौँ। सबैभन्दा मुख्य विषय हो याद। याद अर्थात् स्मृति। सबैभन्दा मुख्य विषय हो याद। याद अर्थात् स्मृति। म को हुँ, बाबा को हुनुहुन्छ। दोस्रो विषय हो ज्ञान हैन। दोस्रो विषय के रहेछ? ज्ञान। अब ज्ञानमा के आयो त? रचयिता र रचनाको ज्ञान मिल्यो हैन। त पहिलो स्मृति भनेको त बाबाले भन्नुभयो म को हुँ, बाबा को हुनुहुन्छ हैन, योगको स्मृति। र दूसरा बाबाले भन्नुभयो दूसरा विषय ज्ञान। त ज्ञानमा रचयिता र रचनाको ज्ञान मिल्यो। रचना के हो? रचयिताको हो हैन। त्यसको पनि फाउन्डेसन बाबा हुनुहुन्छ। उहाँले स्मृति दिलाउनु भयो। अनादि के हो, आदि के हो, अनि वर्तमान समय के हो, ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता र अरू पनि कति स्मृति दिलाउनु भएको छ हैन। त्यसैले ज्ञानको स्मृति भयो नि। तेस्रो विषय हो दिव्य गुण, धारणा हैन। त बाबा भन्नुहुन्छ तेस्रो विषय भनेको दिव्य गुण। दिव्य गुणहरूको पनि स्मृति दिलाउनु भयो। सतयुगमा हामी आत्माहरूमा कुन कुन प्रकारका गुणहरू थिए, देवताहरूमा कस्ता खालका गुणहरू थिए हैन। देवताहरू कसरी महान बने, उनीहरूको विशेषता के थियो, सबै कुराको स्मृति के गर्नुभयो? बाबाले दिलाउनु भयो। तर बाबा भन्नुहुन्छ तिमी ब्राह्मण आत्माहरूका यी गुण हुन्। गुणहरूको लिस्ट पनि स्मृतिमा रहन्छ कि रहन्न? त्यसैले त समय प्रमार्थी गुणलाई कार्यमा कर्ममा लगाउँछौ। कुनै समयमा स्मृति कम भयो भने रिजल्ट के हुन्छ? कुनै समयमा स्मृति कम भयो भने रिजल्ट के हुन्छ भन्नुभयो बाबाले। कस्तो आउँछ होला रिजल्ट हैन। हामीले कोही बेला चाहिँ दिव्य गुणहरूको स्मृति गर्नुपर्ने अवस्था हुन्छ नि हैन। कोही ठाउँमा हामीलाई धैर्यता गर्नुपर्ने, धैर्य रहनुपर्ने आवश्यकता हुन्छ। त्यति बेला हामीले त्यो धैर्यताको गुणलाई बिर्सिएर हामी हडबडाउन थाल्यौँ भने त्यसको रिजल्ट के हुन्छ? त बाबा भन्नुहुन्छ समयमा गुणलाई प्रयोग गर्न सक्दैनौ, समय बितिसकिसकेपछि स्मृति आउँछ, पश्चाताप हुन्छ हैन। समयमा स्मृति, जुन समयमा मलाई जुन गुणको आवश्यकता छ त्यति बेला मैले त्यो गुणलाई स्मृति गरेर मैले त्यसलाई हैन गर्न सके भने मलाई सहज हुन्छ। त्यति बेला मलाई स्मृति नै आएन, मैले गुणहरू सबै दिव्य गुणहरूलाई मैले बिर्सिदिएँ। जुन समयमा मलाई एकदम धैर्यताको आवश्यकता थियो मैले त्यति बेला धैर्यताको आफ्नो जुन गुणलाई नै मैले बिर्सिएँ, त्यो स्मृति नै मलाई रहेन भने पछि गएपछि समय बितिसकेपछि अनि बल्ल स्मृति आउँछ। ओहो त्यति बेला मैले यस्तो गर्न पर्ने रहेछ, बेकार मैले किन यस्तो गरेँ। केवल के हुन्छ त? पश्चाताप हुन्छ। यस्तो गर्न त चाहेको होइन तर भयो, अब पछि यस्तो गर्दिन। त्यसैले दिव्य गुणहरूलाई पनि कर्ममा ल्याउनको लागि समयमा स्मृति चाहिन्छ भन्नुभयो बाबाले। गुण त छन्, नभएको होइन हैन, तर भएको गुणहरूलाई के गर्न पर्यो त? समयमा युज गर्न पर्यो, के प्रयोग गर्न पर्यो।
अब समयमा युज भएन भने त्यो भएर कुनै अर्थ नै रहेन। त्यही भएर बाबाले भन्नुहुन्छ कहिलेकाहीँ भर्खरै यस्तो भएमा आफूप्रति पनि हाँस्छौ नि भन्नुहुन्छ बाबाले। त्यसै पनि कुनै कुरा वा कुनै चिज समयमा भुलियो भने त्यति बेला के हालत हुन्छ? बाबा भन्नुहुन्छ चिज भएर पनि समयमा याद आएन भने आत्तिन्छौ नि भन्नु हो बाबाले। आत्तिन्छ कि आत्तिन्न? कुनै पनि चिज मेरो पासमा छ तर समय परिस्थिति आउँदाखेरि मैले त्यो चिज मसँग छ भन्ने कुरा नै मैले बिर्सिदिएँ हैन। अनि मैले खोजेको खोजै गर्छु हैन। कहिले कोही व्यक्तिसँग मागौँला, कोही कसैलाई आधार बनाउला, तर पछि समय बितिसकेपछि ओहो यो चिज त मैले छ भनेर म आफैले राखेको थिएँ नि, म किन खोज्न गएँ हैन। यत्रो टाइम वेस्ट मैले किन गरेँ? आफैलाई के हुन्छ त फेरि पश्चाताप हुन्छ पछि गएर। त्यो समयमा हामी एकदम आत्तिन्छौँ हैन, के गर्ने कसो गर्ने, अब के कसरी हुन्छ हैन। त्यस्तै यहाँ पनि समयमा स्मृति नभएको कारणले कहिलेकाहीँ आत्तिन्छौँ भन्नु हो बाबाले। बाबाले हामीलाई सारा ज्ञान त दिनुभएको छ नि, कुन समयमा हामीले कसरी ज्ञानलाई युज गर्ने, कसरी हामी परिस्थिति अनुसार चल्ने हैन। हर प्रकारका परिस्थिति आउँछन्, ती पेपरमा कसरी पास हुने, युक्ति कसरी लगाउने भन्ने कुरा बाबाले सबै बताउनु भएको छ। र त्यो भनेको कुरालाई हामीले स्मृतिमा राख्न सक्दैनौँ अनि समय समयमा हामी पनि आत्तिन्छौँ भन्नु हो बाबाले। आत्तिन्छ कि आत्तिन्नौ? परिस्थितिसँग बाबाले भन्नुहुन्छ तिमी कहिल्यै पनि नात्य। परिस्थिति भनेको एउटा आउँछ जान्छ, आउने काम हो, तिम्रो काम चाहिँ उस परिस्थिति आउने हो, तिम्रो काम चाहिँ भगाउने हो भन्नुहुन्छ नि। तर पनि हामी के गर्छौँ त त्यति बेला भगाउन सक्दैनौँ। त्यो परिस्थितिलाई हामीले खेल सम्झिँदै, बाबाले भन्नुहुन्छ हर परिस्थितिलाई खेल सम्झ। परिस्थितिलाई खेल सम्झिँदैनौँ अनि त्यति बेला खेल हो भन्ने कुरा नै स्मृति हामीबाट उड्छ कि त्यो स्मृति नै रहँदैन अनि नरहेपछि आत्तिन्छौँ। त्यही भएर बाबाले भन्नुहुन्छ त्यसैले दिव्य गुणहरूको आधार के भयो? सदा स्मृति स्वरूप अर्थात् निरन्तर नेचुरल दिव्य गुणहरू सजिलै हरेक कर्ममा कार्यमा लागिरहेका हुन्छन्। चौथो विषय हो सेवा हैन। यसमा पनि यदि म विश्व कल्याणकारी आत्मा हुँ भन्ने स्मृति स्वरूप भएनौ भने सेवामा सफलता पाउन सक्दैनौ भन्नुभयो बाबाले हैन। सेवामा सफलता प्राप्त गर्नको लागि कुन कुराको स्मृति रहन पर्ने रहेछ? म विश्व कल्याणकारी हैन निमित्त आत्मा हो, विश्वको कल्याण गर्नको लागि म आत्मा निमित्त हुँ भन्ने खालको स्मृति स्वरूप हामी रहनु पर्यो। यदि यो स्मृति स्वरूपमा हामी रहेनौँ भने बाबा भन्नुहुन्छ सेवामा सफलता पाउन सक्दैनौँ। सेवाद्वारा कसैलाई पनि स्मृति स्वरूप बनाउन सक्दैनौँ। साथसाथै सेवा हो नै स्वयंको र बाबाको स्मृति दिलाउनु हैन। सेवा भनेको के हो? स्वयंको र बाबाको स्मृति दिलाउनु। विश्वको सेवा पनि गर्नु र फेरि स्वयंको पनि गर्नु र बाबाको पनि स्मृति दिलाउनु। त्यसैले चारै विषयको फाउन्डेसन स्मृति भयो नि त बाबा भन्नुभयो चारै विषयको फाउन्डेसन के हो त? स्मृति नै। त्यसैले सारा ज्ञानको सारको एक शब्द भयो स्मृति। सारा ज्ञानको सारको एक शब्द हो स्मृति। त्यसैले बाप दादाले पहिले नै सुनाउनु भएको छ लास्ट पेपरको क्वेसन पनि के आउने वाला छ? बाबा सोध्दै हुनुहुन्छ, बाबाले पहिले नै सुनाउनु भएको छ लास्ट पेपरको क्वेसन पनि के आउने वाला छ? लम्बा चौडा पेपर हुनेवाला छैन, एउटै क्वेसनको पेपर हुनेछ र 1 सेकेन्डको पेपर हुनेछ। क्वेसन के हुन्छ भन्नु हो बाबाले? लास्ट समयमा एउटै पेपर आउँछ, त्यो पनि 1 सेकेन्डको पेपर भन्नु हो बाबाले। कुनै लम्बा चौडा पेपर आउँदैन। त्यति बेला कस्तो खालको क्वेसन आउँछ होला, कुन पेपर होला भन्नुहुन्छ बाबा? नष्ट मोह स्मृति स्वरूप। बस यति मात्रै हामी यो स्वरूपमा रहन सक्यौँ भने पास हुन्छ। लास्ट समयमा, अन्त समयमा हैन। अहिलेको परिस्थितिमा पनि एउटा सानो पेपर आउने बित्तिकै हामीले कसलाई सम्झिन्छौँ? बाबालाई। बाबालाई सम्झिन्छौँ पक्का। अहिले भर्खरै भूकम्प गयो भने कसको याद आउला?
बाबाकै आउँछ। छोराछोरीको परिवारको याद आउँथ्यो, कहाँ गयो होलान्, के गरे होलान्, कस्तो भयो होलान् होइन। त्यो मोहले त खिच्दैन, बाबाले हुन्छ। अन्तमा हर परिस्थिति समस्या आउँछन्, चारैतिरबाट विघ्नले पेपरले घेर्छ नि, त्यति बेला पनि बाबा हुनुहुन्छ। एउटा मात्रै स्थिति होइन, त्यति बेला पनि एक मात्र स्मृति रहन पर्यो, नष्ट मोह स्मृति स्वरूप। त्यो परिस्थितिमा बाबालाई याद गर्नुको सट्टा, नष्ट मोह बन्नुको सट्टा हामीले सबै सम्बन्धीहरूलाई याद गर्न थाल्यौँ भने बस्दै पेपरमा हामी के भयो त, फेल। तर बाबाले भन्नुहुन्छ क्वेसन पनि पहिला नै सुनाइएको छ, त्यसैले सबै पास हुनुपर्ने हो भन्नु बाबाले। क्वेसन त मैले पहिल्यै सुनाएको छु, यस्तो यस्तो पेपर आउँछ नि। बाबाले क्वेसन आउट गरिसक्नु भएको छ। क्वेसन आउट गर्दा पनि पास हुँदैनन् भने त के गर्ने त अब फेरि, होइन र। त्यही भएर बाबाले हुन्छ पास त सबै हुनुपर्ने हो, सबै नम्बर 1 पास हुन्छौ वा नम्बर 1 पास हुन्छौ भन्नु बाबाले। नम्बर 1 पास हुने कि नम्बर 1 पास हुने भन्नु बाबाले। त बाबा भन्नुहुन्छ डबल विदेशीहरू कुन नम्बरमा पास हुन्छौ? नम्बर 1। त्यसो भए मालालाई खतम गरिदेऊ अथवा अलग माला बनाइदेऊ। उमङ्ग त धेरै राम्रो छ, डबल विदेशीहरूलाई विशेष चान्स छ, लास्ट जो फास्ट जाने। यो मार्जिन छ। अलग माला बनाउने हो भने जुन पिकनिकको स्थान बन्नेवाला छ त्यहाँ जानुपर्छ न बाबाले। अलग माला बनाउने हो भने जुन पिकनिकको स्थान छ त्यहाँ जानुपर्छ। यो मन पर्छ भने अलग माला बनाऊ। तिमीहरूलाई माला बनाउने मार्जिन राखिएको छ, आउँछौ? अच्छा भन्नुहुन्छ बाबाले, होइन। विदेशीहरूलाई पनि बाबाले सोध्नुहुन्छ सबै टिचरहरू त स्मृति स्वरूप छौ नि? बाबाले टिचरहरूलाई पनि भन्नुहुन्छ सबै टिचरहरू स्मृति स्वरूप छौ भन्नुहुन्छ। चारै विषयमा स्मृति स्वरूप, केवल एउटा विषयमा मात्रै होइन, होइन। बाबाले चारै विषयमा स्मृति स्वरूप बन्नको लागि स्मृति दिलाउनु भयो नि। त्यही भएर चारै विषयमा स्मृति स्वरूप। मेहनतको काम त छैन नि, मेहनतको काम त छैन नि स्मृति स्वरूप बन्नलाई भन्नु बाबा। टिचरको अर्थ नै हो आफ्नो स्मृति स्वरूप अनुहारबाट अरूलाई पनि स्मृति स्वरूप बनाउनु। तिम्रो अनुहारले नै अरूलाई म आत्मा हुँ भन्ने स्मृति दिलाओस्। निधारमा चम्किरहेको आत्मा अथवा चम्किरहेको मडी नै देखिउन् बाबा भन्नुहुन्छ। यस्तो देखियोस् भन्नुहुन्छ बाबाले, होइन। यस्तो खालको स्मृति स्वरूप बन, ताकि तिमीलाई देख्ने बित्तिकै अरूलाई पनि यस्तो खालको अनुभूति होस्, होइन। निधारमा जुन चम्किरहेको जुन आत्मा छ अथवा चम्किरहेको त्यो आत्मालाई उनीहरूले के देखुन्? मडीको रूपमा देखुन् भन्नुहुन्छ बाबा। जसरी साँपको मडी देखेर साँपतर्फ कसैको ध्यान जाँदैन, साँपको मडी देखेर साँपतर्फ कसैको ध्यान जाँदैन, मडीतर्फ जान्छ। त्यसै गरी अविनाशी चम्किरहेको मडीलाई देखेर देह अभिमान स्मृतिमा नआओस्, ध्यान त स्वत आत्मातर्फ नै जाओस्। बाबा भन्नुहुन्छ टिचरहरू यही सेवाको निमित्त हो, विस्मृति भएकालाई स्मृति दिलाउने यही सेवा हो। समर्थ त छौ अथवा कहिलेकाहीँ आतिन्छौ? त बाबाले भन्नुहुन्छ समर्थ त छौ, फेरि कहिलेकाहीँ आतिन्छौ भने सोध्नुहुन्छ बाबाले। यदि टिचरहरू नै आत्यौ भने विद्यार्थी के हुन्छन् होला? के हुन्छन् होला? बाबा भन्नुहुन्छ टिचर अर्थात् सदा नेचुरल निरन्तर स्मृति स्वरूप सो समर्थ स्वरूप। बाबा भन्नुभयो जसरी ब्रह्मा बाबा अगाडि रहनुभयो त्यसै गरी टिचरहरू पनि अगाडि छौ नि, निमित्त अर्थात् अगाडि। जसरी सेवाप्रति समर्पण हुन हिम्मत राख्यौ, समर्थ बन्यौ, यो स्मृति के हो? यो त त्यागको भाग्य हो। त्याग गर्यौ, अब भाग्य कुन ठुलो कुरा हो र? त्याग त गर्यौ तर त्याग त गर्यौ तर त्याग होइन, किनकि प्राप्ति धेरै छ। बाबाले भन्नुहुन्छ किनकि सेवाको प्रति समर्पण हुनको लागि तिमीले हिम्मत राख्यौ, होइन, समर्थ बन्यौ, होइन। त बाबा भन्नुहुन्छ यसको स्मृति भनेको के हो त भन्दा त्याग। त्यागमा नै के छ त भन्दा भाग्य छ भन्नुभयो बाबाले, होइन। तर वास्तवमा भाग्य कुन ठुलो कुरा हो र भन्नुहुन्छ बाबाले, होइन। भाग्य, अब भाग्य कुन ठुलो कुरा हो र? त्याग त गर्यौ,
हैन। तर त्याग त्याग होइन, के हो? त बाबाले भन्नुभयो तर त्याग त्याग होइन, किनकि प्राप्ति त धेरै छ भन्नुहोस् बाबाले। हामीले के त्याग गरेका छौँ र, हैन? त्यसको बदलामा त, त्यसको रिटर्नमा त बाबाले कति दिनुभएछ, त्यो त्याग कुनै त्याग भएर? प्राप्ति धेरै छ नि त त्यागको पछाडि। के त्याग गर्यौ? बाबाले भन्नुभयो के त्याग गर्यौ त नि? त बाबा भन्नुहुन्छ केवल सेतो साडी पहिर्यौ। त्याग के गर्यौ त? दुनियाँको हैन रङ्गिन कपडा मात्रै त्याग गरियो, सेतो साडी पहिर्यौ, हैन? त्यसैले त अझै सुन्दर बनेका छौ भन्न बाबाले। के त्याग भयो त नि? सेतो साडी लगायो झन् राम्रो देखिएछ, झन् फरिस्ता बन्यो भन्नुहुन्छ बाबाले। फरिस्ता परी बनेका छौ, अरू के चाहियो भन्नु? के छ त नि त्याग? त बाबा भन्नुहुन्छ बाँकी खाना पिउन छोड्यौ, खाना पिउन छोड्यौ, त्यो त आजकल डक्टरले पनि भन्छन् धेरै नखाऊ। बाबा भन्नुहुन्छ खाना पिउन छोड्यौ, त खाना पिउन छोड्नु भनेको कुनै त्याग हो र भन्ने बाबाले, हैन? हैन, त्यो त आज दुनियाँमा खानेवालालाई पनि आज डक्टरले पनि नखाऊ भनिसके छन्, हैन? कन्ट्रोल गराइरहेका छन्, धेरै नखाऊ, थोरै खाऊ, सादा खाऊ भनिरहेछन्, हो कि होइन? सादा भोजन खाऊ भने डक्टरहरूले पनि भनिरहेछन्। आजकल त डक्टरहरूले पनि खाना दिँदैनन्, बाँकी के छोड्यौ भन्नु बाबाले? अरू के छोड्यौ त नि? हैन, हामीले त्याग के को गर्यौ त? त बाबा भन्नुहुन्छ गहना पहिरन छोड्यौ भन्न। त बाबा भन्नुभयो आजकल त गहनाको पछाडि चोर लाग्छन्, राम्रो गर्यौ जुन छोड्यौ भन्न बाबाले, हैन? किनकि गहनाको पछाडि पनि के लाग्छन् त? चोर लाग्छन्, हैन? त्यसैले अहिले दुनियाँमा भएका मान्छेले त लाउन छोडिसके, हैन? त्यसैले जे गर्यौ राम्रो गर्यौ, जुन छोड्यौ राम्रो गर्यौ, बुद्धिमानीको काम गर्यौ, त्यसैले त्यागको पदम गुण भाग्य मिल्यो भन्नुभयो बाबाले, हैन? तिमीले बुद्धिमानीको काम गर्यौ, त्यसैले त्यागको के मिल्यो? पदम गुण भाग्य मिल्यो। अच्छा, अहिले भर्खरै बाप दादालाई एथेन्सवालाको याद आइरहेको छ, किनकि एथेन्समा ठुलो सेवाको कार्यक्रम चलिरहेको थियो। त्यति बेला बाबा भन्दै हुनुहुन्छ तिनीहरूले पनि धेरै याद गरिरहेका छन्। जब कुनै विशाल कार्य हुन्छ, बेहदको कार्यमा बेहदका बाबा र बेहदको परिवार याद आउँछ कि आउँदैन? बेहदको कार्यमा ठुलो सेवा हामीले सुरुवात गरेका छौँ भने त्यसमा सबैको याद आउँछ नि, बाबाको पनि याद आउँछ, सबै बेहद परिवारको याद आउँछ। जो बच्चाहरू त्यहाँ गएका छन् तिनीहरू हिम्मतवान बच्चाहरू छन्, जो निमित्त बनेका छन् तिनीहरूले हिम्मतले कार्यलाई श्रेष्ठ र असल बनाइदिन्छन्। बाबाको स्नेह र विशेष आत्माहरूको शुभभावना शुभकामना बच्चाहरूको साथमा छ। बुद्धिमानहरूका बुद्धि बाबाले कसैलाई पनि निमित्त बनाएर आफ्नो कार्य गराउनुहुन्छ। त्यसैले बेफिक्र बादशाह बनेर लाइट हाउस माइट हाउस भनेर शुभभावना शुभकामनाको भाइब्रेसन फैलाइराख भन्नुहुन्छ। हरेक सेवादारी बच्चाहरूलाई बाप दादाले नाम र विशेषता सहित याद प्यार दिइरहनु भएको छ। अच्छा, सदा निरन्तर स्मृति स्वरूप समर्थ स्वरूप आत्माहरूलाई सदा स्मृति स्वरूप बनेर हर परिस्थितिलाई साइड सीन अनुभव गर्ने विशेष आत्माहरूलाई सदा बाबा समान चारैतिर स्मृतिको लहर फैलाउने महावीर बच्चाहरूलाई सदा तीव्र गतिले पासविद अनर हुने महारथी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। दिल्ली जोनसँग अव्यक्त बाप दादाको भेटघाट। सदा आफ्नो भाग्यलाई देखेर हर्षित हुन्छौ, सदा वहाँको गीत गाउँछौ भन्नुहुन्छ बाबाले। आफ्नो भाग्यलाई देखेर हर्षित हुन्छौ। त बाबा भन्नुहुन्छ हाय हायको गीत समाप्त भयो वा कहिले काहीँ दुःखको लहर आउँछ? हाय हायको गीत समाप्त भयो कि भएन भन्नु बाबाले? कि कहिले काहीँ आउँछ?
दुःखको संसारबाट न्यारा बाबाको प्यारा भयो, त्यसैले दुःखको लहरको स्पर्श गर्न सक्दैन, लहरले स्पर्श गर्न सक्दैन। चाहे सेवा अर्थ गृहस्थ व्यवहारमा रहेर पनि कमल समान रहन्छौ। कमल पुष्प हिलोबाट निस्किँदैन, हिलोमा नै हुन्छ, पानीमा नै हुन्छ, तर न्यारा हुन्छ। त्यसैले यस्तो न्यारा बनेका छौ। बाबा भन्नुहुन्छ न्यारा बनेको निशानी हो, जति न्यारा त्यति बाबाको प्यारा। सो त नै बाबाको प्यार अनुभव हुन्छ र यो परमात्मा प्यार छत्र छाया बन्छ। जो माथि छत्र छाया हुन्छ ऊ कति सुरक्षित रहन्छ हैन। जसमाथि बाबाको सदा छत्र छाया हुन्छ ऊ कति सुरक्षित रहन्छ। जो माथि परमात्मा छत्र छाया हुन्छ उसलाई के गर्न सक्छ? उसलाई कसले के गर्न सक्छ? कसैले केही गर्न? त्यसैले नशामा रहने गर, म परमात्मा छत्र छायामा रहनेवाला हुँ हैन। परमात्माको छत्र छायामा रहनेवालालाई कसैले पनि केही गर्न सक्दैन। त्यसैले सदा यो स्मृति राख कि म आत्मा परमात्माको छत्र छायामा रहनेवाला हुँ। अभिमान होइन तर रुहानी नशा छ। देह अभिमान भयो भने अभिमान आउँछ, आत्मा अभिमानी भयो भने अभिमान आउँदैन। रुहानी नशा हुन्छ र जहाँ यस्तो नशा हुन्छ त्यहाँ विघ्न हुन सक्दैन। यहाँ त हुन्छ फिक्र या त रुहानी नशा, या त हुन्छ फिक्र या त हुन्छ रुहानी नशा। दुवै साथसाथै हुँदैनन्। दाल रोटी दिनको लागि त बाप दादा, दाल रोटी दिनको लागि त बाप दादा पनि बाँधिनु भएको छ। दिनौँ 36 प्रकारका भोजन दिनुहुन्न, तर प्यारको दाल रोटी अवश्य मिल्छ। प्यारको दाल रोटी बाबा भन्नुहुन्छ हैन। दाल रोटी दिनको लागि त बाप दादा पनि अवश्य बाँधिनु भएको छ कि आफ्नो बच्चाहरूलाई जसरी पनि बाबाले दिलाउनुहुन्छ, दिनुहुन्छ हैन। यसमा कुनै फिक्र गर्नुपर्ने आवश्यकता छैन। त्यसैले बाबा भन्नुहुन्छ फिक्र होइन कि रुहानी नशा हामीमा हुन पर्यो हैन। त्यसैले बाबा हुनुहुन्छ दिनौँ 36 प्रकारको भोजन दिनुहुन्न, तर प्यारको दाल रोटी अवश्य मिल्छ। मिल्छ कि मिल्दैन? दाल रोटी अवश्य मिल्छ। यो निश्चित छ, यसलाई कसैले टार्न सक्दैन। त्यसैले चिन्ता के को? यो निश्चित छ हैन, यो पक्का छ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ अन्तिम समयसम्म पनि बाबाले आफ्नो बच्चाहरूलाई दो रोटीले भोको राख्नुहुन्न हैन। भने बाबा भन्नुहुन्छ अब चिन्ता के को त नि भन्नु बाबाले हैन। दुनियाँमा मान्छेलाई चिन्ता के हुन्छ र? त्यो अन्तिममा के गरौँला, कसो गरौँला, के खामला, के लामला भन्ने चिन्ता त हो नि। अरू के चिन्ता छ त? त्यही चिन्ताले त मान्छेलाई अनेक प्रकारको हैन उ गरिरहेका छन् हैन। भने बाबा भन्नुहुन्छ अब हामीलाई त बाबाले अन्तिम समयको लागि पनि बाबाले भनिरहनु भएको छ दाल रोटी मैले 36 प्रकारको भोजन मैले दिन्न, भले मैले प्यारले दो रोटी दाल रोटी त मैले दिन्छु भन्नुभएको छ भने अनि फिकर के को लागि त? फेरि चिन्ता के को लागि? त बाबा भन्नुहुन्छ दुनियाँमा हामीले पनि खाऊ र पछि आउनेले पनि खाउन् भन्ने फिक्र हुन्छ। मैले पनि खाऊँ, मेरा आउनेवाला छोरा नातिले पनि खाउन् मैले कमाएको, उनको लागि नि मैले जम्मा गरेर राख्नुपर्छ भन्दै गरेर के गर्छन्? जम्मा गर्छन्। अनि कसरी गर्ने, के गर्ने, फेरि त्यसको चिन्ता हुन्छ। त बाबा भन्नुहुन्छ तिमीहरू पनि भोकै रहँदैनौ र तिम्रो पछि आउनेहरू पनि भोकै रहँदैनन्। बाँकी के चाहियो भन्नु बाबाले हैन। अब दुनियाँमा फिक्र हुन्छ, आफू पछि आउनेवालालाई पनि कसरी खालान्, के गर्लान् भनेर जम्मा गर्नतिर लाग्छन्, त्यताको चिन्ता हुन्छ। भने बाबा भन्नुहुन्छ तिमीले त चिन्ता गर्नुपर्ने आवश्यकता नै छैन। तिमी पनि भोको रहँदैनौ, तिमी भन्दा पछि आउनेवाला पनि भोको रहँदैन। भने अब फिकर के को लागि त नि भन्नुहुन्छ बाबाले हैन। डल्लपको तकिया चाहियो, के चाहियो बाँकी अब भन्नु बाबाले? के डल्लपको तकिया चाहियो? डल्लपको तकिया या बिस्तारामा पनि यदि फिक्र छ भने निन्द्रा लाग्छ हैन। चिन्ता छ भने जतिसुकै डल्लपको जुन हैन हुन्छ नि त हैन, तकिया नै किन नहोस्, बिस्तारा नै किन नहोस् हैन, चिन्ता भएपछि निन्द्रा त लाग्दैन नि त त्यहाँ पनि हैन।
त्यही बिस्ताराले पनि कोपिरा हुन्छ हैन। अहिलेको दुनियाँमा 50-60 हजारको बिस्तारामा सुत्नेवाला पनि झन् रातभरि झन् छटपटाइ छन्। बरु जसको पासमा फिकर छैन केही छैन भने एउटा गुन्द्रीमा यत्तिकै सुतिरहेको छ उसलाई त्यो गुन्द्रीले पनि बिजाउँदैन के हैन। जसले चाहिँ एकदम नरम बनाएर आफ्नो धनको राखेर सानले मजाले ठुलो बिस्तारामा मजाको डल्लपमा सुतिरहेछ झन् ऊ रातभरि काँडामाथि सुत्या जस्तो उसलाई निन्द्रै लाग्छ नि। यता पनि कोपेछ उता पनि कोपेछ, त्यही बिस्तारा पनि अप्ठ्यारो फिल भइरहेछ हैन। भने बाबाले भन्नुहुन्छ यदि फिक्र छ भने निन्द्रा लाग्छ भन्नुहुन्छ। बेफिक्र भयो भने जमिनमा सुत्यो भने पनि निन्द्रा लाग्छ। बेफिक्र भयो भने कुनै पनि कुराको चिन्ता छैन, आनन्द छ, ढुक्क छ भने यत्तिकै जमिनमा पल्टे पनि निन्द्रा लाग्छ। लाग्छ कि लाग्दैन? लाग्छ नि। हातलाई आफ्नो तकिया बनायो भने पनि निन्द्रा लाग्छ। आफ्नै हात तकिया बनाउने, डल्लप पनि चाहिएन हैन, कुनै फर्म पनि चाहिएन, केही चाहिएन हैन। त बाबा भन्नुहुन्छ जहाँ प्यार हुन्छ त्यहाँ सुक्खा रोटी पनि 36 प्रकारको भोजन जस्तो लाग्छ, हो कि होइन? एकदम प्यारले भावनाले हामीले कुनै पनि चिजलाई स्वीकार गर्छौँ भने त्यो कति हैन 36 प्रकारको भोजन भन्दा पनि त्यो प्यारो लाग्छ भन्नुहुन्छ बाबाले। प्यार छ भने हैन। त्यसैले बेफिक्र बादशाह बन, त्यसैले कुनै पनि कुराको चिन्ता नगर भन्नु बाबाले। कुनै पनि कुराको फिकर नै नल्याऊ हैन। त फिकर राख्ने ठाउँ नै बाबाले दिनुभएकै छैन त अनि केको फिकर त फेरि। त्यसैले बेफिक्र बादशाह बन्न। यो बेफिक्र रहने बादशाही सबैभन्दा सबै बादशाही भन्दा श्रेष्ठ छ। यदि ताज लगाएर तख्तमा बस्यौ तर चिन्ता गरिरह्यौ भने तख्त भयो वा चिन्ता भयो भन्नु हो बाबाले। ताज त लगाछ, ताज लगाएर तख्तमा बसेको छ हैन, चिन्ता गरिरहेछ भने त बाबाले भन्छ बेफिक्र बादशाह हामी बन्यौ त भनेनौ नि त। बाबा भन्छ त चिन्ता त चिन्तै भयो। त्यसैले भाग्य विधाता भगवानले तिम्रो मस्तकमा श्रेष्ठ भाग्यको रेखा खिचिदिनु भएको छ। बेफिक्र बादशाह भएका छौ, त्यो टोपी वा कुर्सीवाला बादशाह होइन भन्नु बाबाले। दुनियाँमा हुन्छ नि पदको कुर्सीवाला बादशाह, टोपीवाला बादशाह, त्यस्तो बादशाह होइन भन्नु बाबाले। तिमी बेफिक्र बादशाह बन। कुनै फिक्र छ? सोध्नु भयो बाबाले। कुनै फिक्र छ? नाति पनातिको फिक्र छ? आफ्नो त छैन हैन। आफ्नो छ कि छैन हैन। आफ्नो छैन फेरि कसैलाई हुन्छ नाति पनातिको फिक्र हुन्छ। त्यही बाबाले सोध्नु भयो नाति पनातिको फिक्र छ? तिम्रो कल्याण भयो भने तिनीहरूको पनि अवश्य कल्याण हुन्छ। त्यही भएर किन चिन्ता गर्ने हैन। त्यसैले सदा आफ्नो मस्तकमा श्रेष्ठ भाग्यको रेखा देखिराख र भन वाह मेरो श्रेष्ठ ईश्वरीय भाग्य, धन दौलतको भाग्य होइन, ईश्वरीय भाग्य। सदा यो नसामा रहन पर्यो हैन। वाह श्रेष्ठ मेरो ईश्वरीय भाग्य हैन। भगवानको द्वारा मैले यत्रो भाग्यलाई प्राप्त गरिरहेको छु। त्यही भएर धन दौलतको भाग्य होइन, ईश्वरीय भाग्य। यो भाग्यको अगाडि धन त केही पनि होइन हो। ईश्वरीय भाग्यको अगाडि बाबाले भन्नुभयो धन दौलत त केही पनि होइन भन्नुहुन्छ। त्यो त पछि पछि आउँछ। जसरी छाया हुन्छ त्यसै आफै पछि पछि आउँछ। या तिमीहरूले पछि पछि आऊ भन्छौ। बाबाले भन्नुभयो ईश्वरीय भाग्य सदा हामीमा रह्यो भने धन दौलत त स्वत पछि पछि आउँछ, छाया जस्तै भन्नु बाबाले हैन। तिम्रो पछाडि धन दौलत आयो भन्दैमा के तिमीले बोलाएर आएको कि आऊ आऊ भन्छौ भन्नु हो बाबाले। त्यसैले यी सबै छाया हुन् तर भाग्य हो ईश्वरीय भाग्य। यो धन दौलत यी सबै कुरा भन्ने बाबाले के भन्नुभयो? यो सबै छाया हो। यो त पछि पछि स्वत आइहाल्छन्। पहिला त हामी खुसी हुन पर्यो हैन, श्रेष्ठ नसामा रहन सक्नु पर्यो, अरू कुरा त स्वत प्राप्ति हुन्छ। त्यसैले सदा यही नसामा रहने गर। यदि पाउनु छ भने सदा पाउनु छ। जब बाबा र आत्मा अविनाशी छन् भने प्राप्ति विनाशी किन? प्राप्ति पनि त अविनाशी छ नि भन्नु हो बाबाले हैन। जो मैले बाबालाई पाएको छु त बाबा पनि अविनाशी हुनुहुन्छ। जो म हुँ, म आत्मा पनि अविनाशी छु भने आत्माको प्राप्ति पनि त विनाशी किन भन्नुहुन्छ बाबाले? त्यो पनि त अविनाशी छ नि हैन। प्राप्ति पनि अविनाशी हुनुपर्छ
त श्रोता नै छ। बाबाले हामीलाई अविनाशी प्राप्तिको अनुभूति गराइरहनु भएको छ है। त्यसैले बाबा भन्नुहुन्छ ब्राह्मण जीवन नै हो खुसीको जीवन। त्यसैले मुख्य कुरा के रहन सक्नु पर्यो? मेन त खुसीमा रहन सक्नु पर्यो। खुसीले खानु, खुसीले रहनु, खुसीले बोल्नु, खुसीले काम गर्नु। उठ्न साथ आँखा जब आँखा खुल्छ खुसीको अनुभव हुन्छ। रातमा सुत्दा आँखा बन्द गर्दा पनि खुसीले आरामले निदाउँछौ। यही ब्राह्मण जीवन हो। ब्राह्मण जीवन नै के हो त? खुसी हो। खुसी छ सबै थोक छ, खुसी छैन केही पनि छैन, सबै भएर पनि खाली छ हैन। बाप दादासँग व्यक्तिगत भेटघाट, आज्ञाकारी बन्नाले परिवारको आशीर्वाद। आज्ञाकारी बन्नाले के मिल्दो रहेछ? परिवारको आशीर्वाद। बाप दादा यो परिवारको एउटा कुरा देखेर धेरै खुसी हुनुहुन्छ। कुन चाहिँ कुरा? बाबा भन्नुहुन्छ परिवार आज्ञाकारी छ। यदि टाढाबाट पुग्न त पुग्यौ नि, यसको लागि आशीर्वाद मिल्छ हैन। त बाबाले भयो बाप दादाको अगाडि गायत्री मोदीको परिवार बसेको थियो, जुन त्यति बेला हैन जब बाबा आउनु भएको थियो त्यति बेला बाबाले उहाँहरूसँग कुरा गर्दै हुनुहुन्छ। भन्नुहुन्छ कि यस परिवार यसको पनि आशीर्वाद मिल्छ। जसले आज्ञा पालन गर्छन् चाहे कसैको पनि होस्, एकले भन्यो अर्काले मान्यो भने खुसी हुन्छ नि। दिलबाट एक अर्को प्रति आशीर्वाद निस्किन्छ। कुनै राम्रो साथी भाइले यो त धेरै राम्रो छ भन्छ भने पनि त्यो पनि आशीर्वाद भयो नि। बाबा भन्नुहुन्छ आशीर्वाद भनेको के हो त हैन? त्यही यस्तो बना उस्तो बना भने शिरमा हात राखेर दिनु मात्रै आशीर्वाद त होइन हैन। त बाबाले भन्नुहुन्छ दिलबाट एक अर्काको प्रति आशीर्वाद निस्किन्छ। र कुनै राम्रो साथीभाइले यो त धेरै राम्रो छ भन्छ भने पनि त्यो पनि के भयो त? आशीर्वाद भयो नि। जसलाई पनि हुन्छ हजुर भन्छौ अथवा आज्ञा मान्छौ त्यो त भने त्यसको गुप्त आशीर्वाद मिल्छ। त्यो आशीर्वादले समयमा धेरै मद्दत गर्छ। त्यस समयमा थाहा हुँदैन, त्यति बेला त साधारण कुरा लाग्छ र केही छैन भन्छौ, तर त्यो गुप्त आशीर्वादले आत्मालाई समयमा मद्दत दिएको हुन्छ। त्यो जम्मा हुन्छ। त्यसैले बाप दादा यस्तो देखेर खुसी हुनुहुन्छ। चाहे कुनै पनि कार्यको लागि आउन त आए नि, यो पनि याद राख्नु छ। परमात्मा स्थानमा कुनै पनि कारणले चाहे हेर्ने हिसाबले भए पनि आए, जान्ने हिसाबले भए पनि आए, पाउ राखे त्यसको पनि फल जम्मा हुन्छ भन्नुभयो बाबाले हैन। परमात्माको स्थानमा चाहे हेर्ने हिसाबले चाहे जान्ने हिसाबले त्यहाँ पुगे पनि पाउ राखे त बाबा हुन्छ त्यसको पनि फल मिल्छ भन्नुभयो बाबाले हैन। यो पनि सानो भाग्य होइन। भगवानको घरमा टेक्नु पनि सानो भाग्य होइन भन्नुभयो बाबाले, हो र हैन। त्यही भएर मधुबन जानलाई हो नि त भगवानले यत्रो भाग्य दिँदाखेरि पनि कति बेला कति कर लाउँदा पनि जान सक्दैनन्। अब त समय नै यस्तो आयो कि चाहेर पनि जान नपाउने बेला। तर बाबाले भन्नुहुन्छ त्यहाँ गएर पाउ राखे पनि केही न केही त जम्मा भयो नि भन्नुहुन्छ बाबाले। हामी त कति पुण्य रहेछ हैन। बाबा भन्नुहुन्छ सानो भाग्य होइन, यो भाग्य पनि पछि गएर अनुभव गर्नेछन्। समय आएपछि अनि बल्ल पछि पश्चाताप हुन्छ कि त्यति बेला यस्तो त थियो नि, त्यति बेला जानुपर्ने रहेछ, म किन गएन हैन। बल्ल त्यति बेला अनुभव हुन्छ, पछि गएर अनुभव गर्नेछन्। त्यो समयमा आफूलाई धेरै भाग्यवान सम्झिनेछन्। कुनै पनि कारणले भए पनि हामीले पाउ त राख्यौं भन्नेछन्, तर अहिले त थाहा पाउँदैनन् भन्नुहोस्। अहिले गएर आएकालाई हामी कहाँ गएर आयौँ सरल तरिकाले, यस्तो हो ब्रह्मकुमारीको संस्थामा यस्तो ठाउँमा गएर आए कति सरल तरिकाले भन्छ नि मान्छेले हैन। तर बाबाले हुन्छ अहिले त उनीहरूलाई केही थाहै छैन, थाहा पाउँदैनन्, तर पछि गएर यस्तो महसुस हुन्छ हैन। कमसेकम हामी समयमा गएर पाउ टेक्न त त्यो स्थानमा पायौँ नि भनेर त्यति बेला चाहिँ यस्तो खालको महसुस गर्ने दिन पनि आउँछ भन्नुभयो बाबाले। अहिले सोच्दा हुन् थाहा छैन के हो, तर बाबालाई थाहा छ अन्जानमा भए पनि भाग्य जम्मा भएको छ भन्नुभयो हैन। जुन समय आउँदा तिमीहरूलाई पनि थाहा हुनेछ र काममा आउनेछ भन्नुभयो बाबा।
अच्छा, चक्रधारी दिदीले रसियाका भाइ बहिनीहरूको याद बाबालाई दिनुभयो। राम्रो, धेरै समयमा सफलता राम्रो छ। राम्रा राम्रा प्यासी आत्माहरू निस्किएका छन्। तिनीहरूको स्नेह बाबाको पासमा पुगेको छ। सबैलाई याद प्यार लेखिदिनु र भन्नु, बाप दादाले स्नेहले सबै बच्चाहरूलाई सहयोग दिएर अगाडि बढाइरहनु भएको छ। राम्रो सेवा छ, सेवा बढाउँदै जाऊ, चक्रधारी दिदीलाई बाबाले भन्नुभयो। त आजको वरदान छ, पुरुषार्थको यथार्थ विधिद्वारा सदा अगाडि बढ्ने सर्वसिद्धि स्वरूप भव। बाबाले वरदान दिनुभयो, पुरुषार्थको यथार्थ विधिद्वारा सदा अगाडि बढ्ने सर्वसिद्धि स्वरूप भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, पुरुषार्थको यथार्थ विधि हो अनेक मेरोलाई परिवर्तन गरेर एक मेरो बाबा, अनेक मेरोलाई हैन परिवर्तन गरेर एक मेरो बाबा, हैन सबै कुरामा के त बाबा। यो स्मृतिमा रहनु, अरु जे भुले पनि यो कुरा कहिले नभुल्नु। कुन कुरा नभुल्नु भन्नु बाबाले? अरू कुरा भुले पनि यो कुरा कहिले नभुल्नु, मेरो बाबा। हरेकले के गर्न पर्यो, आफूलाई मेरो बाबा भनेर भन्न पर्यो बाबालाई। हरेकले मेरोलाई याद गर्न पर्दैन, उसको याद स्वतः आउँछ। बाबा मेरो भनेपछि त बाबाको याद त स्वतः आउनु पर्यो, याद गर्न पर्दैन भन्न बाबाले, स्वतः आउँछ मेरो बाबा। दिलबाट भन्यो भने शक्तिशाली हुन्छ। त्यसैले यो सहज विधिद्वारा सदा अगाडि बढ्दै सिद्धि स्वरूप बन भन्नुहुन्छ। स्लोगन छ, मायाजित बन्नु छ भने स्नेहको साथसाथै ज्ञानको पनि फाउन्डेसन मजबुत बनाऊ। मायाजित बन्नु छ भने स्नेहको साथसाथै ज्ञानको पनि फाउन्डेसन मजबुत बनाऊ भन्नुभयो बाबाले। लभलीन स्थितिको अनुभव गर्नको लागि आजको पोइन्ट छ, कर्ममा, बाणीमा, सम्पर्क सम्बन्धमा लभ अनि स्मृति र स्थितिमा लभलीन रहनु छ। त बाबा भन्दै हुनुहुन्छ, कर्ममा, बाणीमा, सम्पर्क र सम्बन्धमा लभ अनि स्मृति र स्थितिमा लभलीन रहनु छ। जो जति लभली हुन्छ ऊ त्यति नै लभलीन रहन सक्छ। जो जति लभली हुन्छ ऊ त्यति नै लभलीन रहन सक्छ। अहिले तिमी बच्चाहरू बाबाको लभमा लभलीन रहेर अरूलाई पनि सहजै आफू समान तथा बाबा समान बनाइदिन्छौ। त्यसैले सदा के गर्नु छ, लभलीन स्थितिको अनुभूति गर्नु छ। अच्छा, ओम शान्ति। आज बाबाले सारमा के भन्नुभयो, सारा ज्ञानको सार के रहेछ, स्मृति। आज बाबाले चारै विषयको स्मृति पनि दिलाउनु भयो, हैन। ज्ञान, योग, धारणा, सेवाको, हैन। कुन कुन कुरामा हामी कसरी, कुन स्वरूपमा, कुन स्मृतिमा रहने, सारा कुराहरू बाबाले आज यो विस्तारमा बताउनु भयो। ओम शान्ति।